आज विश्व फ्रेन्डसिप डे साथीभाइ बीच शुभकामना आदान प्रदान गर्दै यो दिवस मनाइँदैछ। नेपालमै पनि यो दिनलाई केही समय यता महत्व दिएर मनाउन थालिएको छ। बिहानैदेखि सामाजिक सञ्जालहरूमा यो दिनको चर्चा गर्दै शुभकामना दिनेहरूको संख्या ठूलो छ। संयोगवश यही दिन नेपालको सबैभन्दा नजिकको छिमेकी राष्ट्रका सरकार प्रमुख नेपालको औपचारिक भ्रमणमा आइपुगेका छन्। प्रधानमन्त्री बने लगत्तै मित्र राष्ट्रहरूको भ्रमणमा जोड दिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भव्य स्वागत पाएका छन्। त्यस्तै उनको भ्रमणको चर्चा परिचर्चा नेपालमै मात्रै नभएर भारतीय सञ्चार माध्यममा पनि पल पलमा भइरहेको छ। मोदीको भ्रमणसँगै नेपाल र भारत बीचको मैत्री सम्बन्ध आगामी दिनमा अझै कसिलो हुने अनुमान गरिएको छ। हुन त नेपाल भारत सम्बन्धको अगाडि फ्रेन्डसिप डेको चर्चा फिक्का लाग्न सक्छ, तर दुई घनिष्ठ छिमेक बीचको सम्बन्धमा यही दिन नयाँ आयाम थपिनु विशेष संयोग पनि हो। फ्रेन्डसिप डे खास गरी दक्षिण अमेरिकी मुलुकहरूमा बढी लोकप्रिय छ। यसको सुरुवात नै दक्षिण अमेरिकी राष्ट्र पाराग्वेबाट सन् 1958 भएको हो। सन् 1911 संयुक्त राष्ट्रसङ्घको साधारण सभाले पनि यो दिनलाई औपचारिक मान्यता दिइसकेको छ। पूर्वीय सभ्यतामा यो दिवसको औपचारिक इतिहास त्यति लामो नभए पनि प्राचीन कालदेखि नै मित्रताको ठूला ठूला उदाहरण देखिँदै आएका छन्। त्रेता युगमा राम र वानर राज सुग्रीव बीचको मित्रता एवं द्वापर युगमा श्रीकृष्ण र सुदामा बीचको मित्रता, यी दुवै मित्रताको नमुना मात्रै बनेको छैन, आदर्शको रूपमा समेत स्थापित भएको छ। आशा गरौं विश्व फ्रेन्डसिप डेको दिन भारतीय प्रधानमन्त्रीले गरेको नेपाल भ्रमण मित्रता लगायत हरेक दृष्टिले एउटा विशेष संयोग र विशेष आयाम बन्न सकोस्।